Alright, a very warm good morning to everyone. It's me Jian Yakala once again सबैजनालाई मेरो युट्युब च्यानल स्वागत छ र राइट नाउ चाहिँ हामी इटरी चौकमा छौँ. As you can see, the Central Plaza, यतातिर गोर्खा डिपार्टमेन्ट स्टोर र यहाँ चाहिँ हाम्रो विपुल सर हुनुहुन्छ. आज चाहिँ हामी नयाँ वर्षको फर्स्ट अफ अल नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना है त. र आजको हाम्रो राइड भनेको चाहिँ हामी कोशी टापु जान्छौँ र कोशी टापुको वाइल्डलाइफ रिजर्भहरू अराउन्ड सोम टाइम जति घुम्छौँ, एकछिन घुम्छौँ. अब म पनि फर्स्ट टाइम हो, पिपल पनि फर्स्ट टाइम हो. त्यहाँ घुम्छौँ. आज नयाँ वर्षको दिन अब ओपन छ कि छैन मेन कुरा चाहिँ त्यो हो. अनि कोशी टापुको सराउन्डिङ हामी घुम्छौँ. अनि त्यहाँदेखि कोशी ब्यारेज पनि भयो भने जान्छौँ खाजासाजाहरू खाएर त्यहाँदेखि फर्किन्छौँ है त. ल विपन, तिम्रो आजको नयाँ वर्षको शुभकामना. धन्यवाद दाइलाई. दाइलाई पनि सेम टु यू भन्नु ह्याप्पी न्यू इयर भन्न चाहन्छु दाइलाई. र आजको हाम्रो राइड स्टार्ट भयो त इटरी चौकदेखि. हामीलाई अराउन्ड 2-3 आवर्स लाग्छ होला. अहिले चाहिँ 6:30 एराउन्ड भयो. 6 बजी हिँड्ने भनेको अहिले कति भइसक्यो. राइट अहिले चाहिँ हामी यता कान्छी चोक आइपुग्न आँट्यौँ. त्यो त सशस्त्र क्याम्प अहिले चाहिँ हामी यिनीहरू पुग्न आँटेको छ. अल राइट, ल हामी कोशी टापु आइपुग्यौँ. इन्ट्री गेट आम्मा यहाँ मकैहरू जहाँ आँखाले देखिसम्म त्यहीँसम्म छ अरे मकै. कोशी टापु इन्ट्री गेट ठ्याक्कै. अब भित्र लाग्यौँ. भित्र टिकट काट्नुपर्छ. अहिले म भित्रको देखाइहाल्छु है. अलरेडी हामी त्यो ठ्याक्कै त्यो बोर्डदेखि सिधै आउनुपर्छ विदाउट काहीँ पनि नछोडिकन. यहाँ ठ्याक्कै कोशी टापु देखिने रहेछ. यहाँ चाहिँ टिकट काट्ने होइन. यहाँदेखि अझै यतापट्टि 100 मिटर अगाडि जानुपर्दो रहेछ है त. ट्रान्सपोर्टेसनमा चाहिँ अलिकति गाह्रै रहेछ. केही छैन ट्रान्सपोर्टेसनहरू चाहिँ. यहाँदेखि हामी अझ अगाडि बढ्छौँ, टिकट काट्छौँ. अहिले चाहिँ 8:46 भयो. अलमोस्ट 2 आवर अलमोस्ट 3 आवर जति भयो हामी हिँडेको भनौँ न. स्टिल जान्छौँ. रेगुलर टाइम चाहिँ 9 बजे. अब स्टिल टाइम चाहिँ हामी एकछिन घुम्छौँ अनि टिकट काट्छौँ, बुझ्छौँ अनि भित्र छिर्छौँ है त. सो अलराइट हामीले चाहिँ यो टिकट काटेको छौँ. 2 जनाको 200 रुपियाँ पऱ्यो भन्नाले इन्डिभिजुअल चाहिँ 1 चाहिँ यहाँनिर उयो त्यही ठाउँदेखि 100 मिटर अगाडि यहाँ टिकट काट्ने ठाउँ रहेछ. यहीँदेखि अब भित्र छिर्ने एरिया चाहिँ राम्रो छ, दामी. भित्र छिर्छौँ हामी अनि हेर्छु भित्र कस्तो छ. टेक इट म्यान. काइन्ड अफ. सो राइटमा चाहिँ हामी कोशीभित्र छौँ है. यो कोशी टापुको भित्रै हो क्या. भर्खर छिरिरहेको छौँ. यो चाहिँ फ्लडहरू कन्ट्रोल गर्नको लागि. यहाँ बोटहरू रहेछ पुरा. के को बनेको रहेछ त? अहिले गई आएर हालिदिन्छ है. जुप. एकछिनमा अर्नाहरू हेर्न जान्छौँ, हात्ती हेर्न जान्छौँ. गोही देख्यो भने गोही. अरू त चिन्ता नगर्नु. 100 रुपियाँ पो तिरेको त भन न. कन्टेन्टमा हामी केही कसरी गर्दैनौँ भन न. अगाडि भ्यू टावर जस्तो छ पर त्यो अर्ना हेर्ने साइडहरू. यो चाहिँ कोशीको कटन. त्यो बोराबादहरू पनि थियो नि यस्तो. ठ्याक्क बोराबादहरू पनि ठ्याक्कै त्यही एरिया. अनि हामी यहाँदेखि चाहिँ धरान निक्लेर जान्छौँ होला. त्यो बाटो चाहिँ अलिकति गाह्रै हुन्छ कि. अनि धरानतिर निक्लिन्छौँ. अनि त्यहाँदेखि फेरि मलाई इटरी पुऱ्याउँछ विपनले होइन. अनि फेरि फर्किन्छौँ है त. यो कोशी टापुभित्र नि आम्मामा ठुलो एरियाहरू पनि अघिदेखि हामी साइक्लिङ हान्ने खाने छौँ बिचमा. यत्रो ठुलो एरिया र हामी ठाउँ चाहिँ सिधा रोड छ. आँखाले जहाँ के अरे थाहा भएन यार. उत्ताले हेरेको कस्तो मजाले आइरहेको छ. दामी छ ठाउँ चाहिँ. सब जङ्गल जङ्गल. यतातिर चाहिँ यो चाहिँ रोड चाहिँ उठाएको रहेछ. यताको लेभल भन्दा यता चाहिँ पानीहरू छ क्या.
कस्तो लाग्यो ठाउँ बालपनको याद आयो अरे कस्तो चिल लागेको छ हेर न हरियो यस्तो सफा सफा पनि भन्नु हावा पनि त्यस्तै छ फेरि बटरफ्लाईहरू हेर्नु नि यो हात्ती छिर्छ भनेर यो तारहरू पनि लागेको छ क्या भोल्ट यो 14 भोल्टको है कति भोल्टको हुन्छ अरे हो यो तारहरू हेर्नु नि हात्तीहरू छिर्छ भनेर Here what we see the beast हात्ती मेरो साथी जङ्गली हात्ती होला है वेलकम टु माई ब्लग कहाँ आ रहे हैं हम हामी दरी कोसी टप्पूमा अहिले हामी भ्यू टावरमा चढेको छौँ नर्मल भ्यू यो चाहिँ अहिले अझै भ्यूहरू देखिनै बाँकी छ स्टिल मेनी मोर टु गो यो चाहिँ के भएर भएको अरे यो जिराफले यो उयो के अरे कन्याएको क्या घाँटी कन्याउँछ नि गाई बस्तीले पुरै ऊ पर परसम्म हो क्या यो खोलैहरू छ क्या बिच्चा बिच्चामा टुक्रिँदै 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 भएको भरे हामी चाहिँ कुन बाटो जान्छौँ धरानको बाटो जान्छौँ अब दुईजना नयाँ हो कुन बाटो लेट्स सी हाम्रो साइकलहरू चाहिँ उहाँ छ दुईवटा ठाउँ चाहिँ दामी छ कति बजे 10 बजिसक्यो है सेटेको भरे घामले हामीलाई डर हान्छ चलो चल्दै यो हात्ती आएको हेर्नु नि रोडमा ठ्याक्क भ्यू टावरमा बसिरहेको नि ठ्याक्क आइरहेको क्या जङ्गली हात्ती होला आम्मा सातै लोग्यो नि यसले ठ्याक्क भ्यू टावरदेखि ठ्याक्क हात्ती आइरहेको क्या सातै लोग्यो आम्मा विपन टाप हानिसक्यो ऊ मान्छे हात्ती आउँदैछ स्टिल पानी खान आएको जङ्गली हात्ती हट सातै लोग्यो यार एकछिन त हट यतातिर चाहिँ पानी खाने ठाउँहरू रहेछ कि पानी खाने ठाउँमा आउँदैछ कि हात्तीहरू चाहिँ यो भाइहरू हेर्नु नि यस्तो यिनीहरू पानी भएर पुरा धपाइदिँदैछ यो चाहिँ पालेको हात्तीहरू क्या गाईहरू बसिरहेछ पुरा बच्चाहरू पनि छ ब्रिड पनि यहाँ गराउँछ क्या 11 बजिसक्यो घाम बाहिर चाहिँ लास्ट घाम लागिरहेछ यो भित्र जङ्गलमा भएर मात्रै शीतल क्या साइकल एकछिन छोड्यो भने सिट यस्तो तातिन्छ नि कैसा लगा अघि हात्तीले खेदाउँदाखेरि अच्छे तो नहीं थे लेकिन अच्छा ही था झन्डै नयाँ वर्षमा च्याप्टर क्लोज न्यू इयर न्यू मी सो यो चाहिँ घरपालुवा हात्ती हामी फोटो खिच्न गइरहेको छौँ है त लियो त आऊ त भिडियो पनि बनाऊ भिडियोमा फोटो हो फोटो खिचिहाल न फोटो पनि खिचेर यसकै गर्थ्यो छोराछोरी होइन आऊ तिमी आऊ हाम्रो बिपन द म्यान गइरहेको छ त नाता नउते जाऊ न दामी छ कति 4वटा है 4वटा रहेछ यस पालेकोहरू चाहिँ कहाँ राख्नु भएको छ तपाईँहरूले ए यो चाहिँ बच्चा जङ्गली उहीँ छ 200-300 मिटर जति अगाडि त्यो काठवाला उ छ नि हो जङ्गलसँग फोटो सोटो हान्ने क्लिक स्लिक अघि जङ्गलसँग भेट भएर अहिले साता चाहिँ स्टिल उडिरहेको छ विपनको यहाँदेखि अब हामी अगाडि लाग्छौँ नि धरानतर्फ यो बाटो चाहिँ चक्करघट्टीतिर जाँदो रहेछ यो बाटो यतातिर धरानतर्फ लाग्छौँ अब हामी
यता चाहिँ यो पानीहरू सिमसारहरू जस्तो रहेछ क्या, त्यही पानी खान आउँदो रहेछ यिनीहरू चाहिँ। यहाँ पनि चराउनु भएको त माथि बसेर ट्याक्कसँगले भनेको नि मान्ने क्या कस्तो मजाले। ठाउँ चाहिँ दामी क्या, घाँसहरू पनि हेर नि मिठो छ। विपनको चाहिँ सातो उडेर माथिदेखि नै हेरिरहेछ। माउ दुईवटा माउ, एउटा दुईवटा बच्चा छ, अर्को बच्चा यहाँ छ ठ्याक्क। चिल टाइपको यहाँ अर्नाहरू चाहिँ कता देखिन्छ दाइ? अझै अगाडि ए अझै अर्ना हेर्न चाहिँ हामी अझै अगाडि जान्छौँ नि। लु हात्ती हेर्नु सिँढीमै अघि हात्ती हेरिसक्यो हामीले, अर्नाहरू पनि हेऱ्यौँ, चराहरू पनि कुन कुन जातिको पाउँदो रहेछ। कोशी टापुमा क्षेत्रमा केही महत्त्व चराहरू। अझै घामले डर 12 बजिसक्यो। यहाँ अगाडि टापु छ, त्यहाँनिर बस्छौँ एकछिन। कुन चाहिँ? भुडी फुटवाला क्या, भुडी फोर गरौँ अरे। हरि हाँस अरे। यहाँ चराहरू चाहिँ युरोप कन्ट्रीहरूदेखि पनि आउँछ अरे विन्टर सिजनहरूमा चाहिँ। अब अहिले त गर्मी हो, खासै केही देखिनँ मैले त्यति साह्रो चाहिँ युनिक चाहिँ। त्यही हात्तीहरू देखियो, अर्ना पनि देखियो हल्का फल्का। अनि यस्तो पोखरीमा अनि पोखरीहरू चाहिँ यो भनेर राखेको। ठ्याक्कै त्यस्तै देखियो। ल मुभ कमान मुभ भ्यू टावरमा एकछिन बस्छौँ हामी। यस्तो भ्यू टावरहरू चाहिँ अझै ठाउँ बनाइदिएको छ राम्रो चिटिक्क पारेर। यो हेर्नु नि के भएको छ? जालीमा छ भ्यू टावरहरू दामी छ। जाली अरे पस नि त, तर हात्ती आउँछ भन्ने कुरो मात्र हो। अघि हात्तीले एकताल खेदाइसक्यो। सबैभन्दा सुरु भाग्ने तिमी हुन्छौ अनि टाप बोटहरू। आज चाहिँ नयाँ वर्षको भएर अलिकति मान्छेहरू चाहिँ सिटी सफारीहरूतिर चाहिँ घुम्दै हुनुहुन्छ है। केही हदसम्म चाहिँ 4-5वटा सफारीहरू चाहिँ देखिरहेको छ। के चाहिँ? तिम्रो बोजो बोजोको बोटहरू। यो चाहिँ भ्यू टावर देखेको भ्यू है। यस्तो छिर्ने ठाउँहरू हुन्छ कि त्यही भ्यू टावरहरू हुन्छ क्या। यसरी बस्ने ठाउँहरू बनाइदिएको छ। विपन चाहिँ उयो नाउँमा गइरहेछ। नाउँ हेर्दैछ। हाम्रो साइकलहरू यहाँ छ। यस्तो खोलाहरू, यो काटेर आएको खोलाहरू, यो परसम्म सब खोला छ। काट्दै यो गएर लास्टमा कोशी टापुमा मिक्स हुने हो क्या सब। यो प्यार करना त डरना क्या भने जस्तै छ त सब केटाहरूले। अब एकछिन रेस्ट गर्छौँ हामी अनि फेरि जान्छौँ यता। त्यही भ्यू टावरदेखि हामी ठ्याक्कै यहाँ नाउ चढ्न आएको छौँ। यहाँ पनि छ एउटा नाउ। यो चाहिँ फ्लडहरू कन्ट्रोल गर्नको लागि राखेको है। सलक्क यस्तो खोलाको छेउमा चाहिँ क्या शीतल क्या। त्यो रोडमा जानुपर्छ। आम्मामा यस्तो गर्मी छ नि आज। झन् हामी जङ्गलमा भएर अलिकति शीतल भइरहेको छ र मात्र हो। नयाँ वर्ष कोशी टापुमा बित्यो गाजर खाएर। आया अब यहाँदेखि हामी अगाडि जान्छौँ, अझै के छ हेर्छौँ अनि खाजा खान्छौँ। त्यस पछाडि धरानतर्फ लाग्छौँ यता। अघि पनि खिचेन होइन खाजा आएको। ठाउँ हेर्नु नि दामी छ। कडो छ त ठाउँ त। राति झन् हेर नि लाइटिङ सक्कसँगले। ब्याम्बो केभ अरे, ठ्याक्क केभ जस्तै छ फेरि। उहाँ रहेछ है, इन्ट्रान्स रहेछ है उहाँ ठ्याक्क। बस्नुपर्छ एकछिन। यहीँ बस्छ। यहाँदेखि एक्जिट रहेछ ल ठ्याक्कसँगले। एकछिन रेस्ट गर्छौँ अनि अब यहाँदेखि हामी पनि निक्लिन्छौँ। ठ्याक्क ब्याम्बो केभहरू दामी छ यार। राति झन् यो लाइटिनिङहरू युज गरेको रहेछ हेर्नु नि। यस्तो हरियोहरू बासमा दामी देखिन्छ त्यस्तो त।
कुनै पसल पनि छैन पानी किनेर खानको लागि पनि गिदी। र भर्खर हामी कोसी टापुदेखि निक्लेछौँ। उयो चाहिँ आर्मीको गेट ठ्याक्क त्यो एरियादेखि सकिन्छ। अनि यतातिर त्यही यहाँदेखि हामी लाग्छौँ यता धरानतर्फ लाग्छौँ। यहाँदेखि हामी अब धरानतर्फ लाग्छौँ। कोसीघाट पानी हेर्नु नि पर त्यो सब देखेको। हामी धरानतर्फ जाँदैछौँ नि। हामी 2-3 बज्छ होला धरान पुग्दाखेरि त। ठाउँ चाहिँ दामी छ। पौडीहरू पनि खेल्छ यहाँ केटाकेटीहरू। ल हामी कोसी टापुदेखि धरान जाने भयौँ है। बोराबाद पर्दो रहेछ, त्यही भएर हामी बोराबाद पनि आएको छौँ ठ्याक्कै। अस्ति भर्खर रिसेन्टली नै आएको, तर हाम्रो विपन सरलाई भिजिट गराउनको लागि नआएको कारणले कस्तो लाग्यो त? ठिकै सबै ठिकै भन्नुपर्छ। यतिको नाउहरू पनि चल्दै थियो, अस्ति चलेको थिएन पुरै। अहिले चाहिँ यतिको मान्छे पहिले त्यहीँ राखिरहेको थियो, पार्किङ मात्र भइरहेको थियो। अहिले चाहिँ युज पनि भइरहेको नाउ पनि चढ्दैन। त्यति साह्रो बजेट छैन छन् त्यो छ नाउहरू युज हुँदैछ। आज नयाँ वर्ष भएर मात्र यतिको मान्छे क्या। कुनै बेला भाइरल भएको बेला यहाँ खाँदा पनि खाप मान्छे हुन्थ्यो। अहिले हाहाकार छ मान्छेहरू पनि। अब यहाँदेखि पनि हामी भन्न सक्दैनौँ क्या धरान जान्छौँ कि कान्छी चोकदेखि यता इटरीतिर जान्छौँ। स्टिल पनि फिक्स छैन। हाम्रो फिक्स डेस्टिनेसन हुँदैन क्या। हामी डेस्टिनेसन बिनाको मान्छे। हामी डेस्टिनेसन खोज्नको लागि यो टुर हानिरहेको हो क्या। एकछिन खाजासाजा खान्छौँ, फेरि लाग्छौँ एकताल हल्का घुमेर। आज 5 बजीदेखि घरबाट निक्लेको, अब 5 बजे पुगिन्छ होला होइन। 12 घन्टा बाहिर। 12 घन्टा टोटल 12 आवर्स यो वर्षको नयाँ वर्ष चाहिँ यादगार हुने भयो। यहाँदेखि टापुहरू परको चाहिँ त्यसलाई नै श्रीलङ्कन टापु भन्छ क्या। उता परको परसम्म छ नि। आज त देखिएकै छैन, झन् परसम्म हुन्छ क्या यो श्रीलङ्कन टापु। यो चाहिँ मुनिको भ्यू है त। मुनिबाट मान्छेहरू नाउ पनि चल्दैछ। यो डुङ्गाको नाउ चाहिँ जस्ट त्यो श्रीलङ्का टापुतिर जानको लागि मात्र हो क्या। यो चाहिँ जस्ट राउन्ड हान्नको लागि। यो नाउ चलेर यो वेभहरू पनि क्रिएट हुँदैछ क्या। आज चाहिँ समुद्रको फिल आउँदैछ होला यो मान्छेलाई। अल राइट, ल अहिले हामी इटरी आइपुगेको छौँ। जहाँदेखि स्टार्ट गरेको थियौँ हामी त्यही ठाउँमा आएको छौँ। अघि बिहान यता घाम थियो भने अहिले यता घाम छ। मात्र अलमोस्ट 12 आवर जति नै हामी साइक्लिङ गऱ्यौँ होला आज। एकदम पछाडिको सिटमा बस्दा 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 चाक फ्याँक छ। यस्तो कुमहरू पनि दुखिरहेछ। र बाटोहरू बिर्सेर एकदम झ्याउ भयो। कोसी ब्यारेक भन्न आइरहेको छ। बोराबाद पुग्यौँ। बोराबाददेखि फर्केर फेरि हामी त्यही बाटो रामधेनी हुँदै फर्केर झुम्का हुँदै यहाँ आइपुगेको छौँ। मैले खाजा खाएँ, मैले बसिरहेको छु। तिम्रो ओभरअल राइड भन्नु कस्तो भयो आजको नयाँ वर्ष? नयाँ वर्ष राम्रै भयो होइन, यादगारै भयो। पहिले अगाडिको भ्लग जस्तो राम्रै भयो, ठिकै भयो। एक्सपिरियन्स न्यू एक्सपिरियन्सको होइन। वाइल्ड लाइफ रिजर्भ हेर्नु अरू बेला गएको थिएन, फर्स्ट टाइम गएको हो। अब न्यु इयरमा नयाँ ठाउँ राम्रै भयो भन्नुपर्छ ओभरअल। आज हाम्रो ओभरअल राइड 109 किलोमिटर जति एराउन्ड भयो क्या। 109 किलोमिटर जति हाल्ने। ड्युरेसन हामीलाई 7 आवर्स जति लाग्यो। यो चाहिँ इभिनिङ भ्यू हो हाम्रो इटरी चोकको। हाम्रो सेन्ट्रल प्लाजा भर्खरै बन्दै गरेको छ। ल आजको हाम्रो भ्लग चाहिँ यहीँ गर्छौँ। अब सुन नेक्स्ट भ्लग पनि म ल्याउने ट्राई गर्छु। अब चाँडै नै अर्को भ्लगमा भेट्नुपर्छ। सी यू सुन अन द नेक्स्ट भिडियो है त। थ्याङ्क्स फर वाचिङ दिस गाइस।